आजभन्दा 3 वर्ष अगाडि भूकम्प गएको दिन 4 महिनाको थियो सोनिस। त्यो दिन कस्तो हुनु, बाबु सुतेको छोडेर सोनिया टिभी हेरिराखेकोलाई सोनिया बाबु हेर है एकछिन 5 मिनट जति म सामान किनेर आइहाल्छु भनेर छोडेर गएको थिएँ। पछि फर्किँदा त ठुलै विनाशकारी भूकम्पले क्षति गरेछ घर तलाएर, बाबु नानु दुबै पुरेर, अनि म जुन ठाउँमा रोकिराखेको रोकी र उन्जेल चाहिँ भगवान्लाई सम्झेँ। जब भूकम्प जान रोकिएपछि चाहिँ नानु बाबुलाई सम्झेँ। तै सम्झिन्छ कहिलेकाहीँ कस्तो दिन आइलागेको भनेर। हजुर, के लाग्छ त्यो 2 दिन सम्झिँदा सुरुमै सम्झ्यो भने तपाईँलाई आफ्नो घर याद आउँछ कि त्यति बेला बच्चाहरूसँग टाढा भएको आउँछ? घर पनि याद आउँछ, यसरी मुस्किलसँग एउटा कोठा डेरामा बस्नु परेको सम्झिँदा, अनि अब सकुशल छोराछोरी पाएको छु खुसी लाग्छ त्यो सम्झिँदा, फेरि अब घर नभएको देख्दा चाहिँ मनमा दिग्दाको लाग्छ, दुःख लाग्छ। उस्तै सहन नसक्ने मान्छेहरू भए बेहोस हुन्थ्यो होला, अब सहन सक्ने भएर खासै त्यस्तो गाह्रो त गाह्रै भयो, तैपनि आफूलाई सम्हालिराखेको छु। छोराछोरी अब छोरा त दौडिने कुरै थिएन, सोनिया पनि भाग्नै भ्याइसकेका थिएन। भाग्न खोज्दा चाहिँ सबै पुरेर ढलेर केही नदेखिने गरी छोपिसकेका थियो। आइ नै रहेछ, अब 3 तला घरले थिचिरहेछ, केही देखिरहेको छैन, कसरी निकाल्ने, बच्चेला बच्छ भनेर चाहिँ कसैले सोचेको थिएन। खुट्टा माथि टाउको तल गरेर एकदम पल्टिरहेको रहेछ, अनि बिस्तारै हटाउँदा खोज्दा गर्दा गर्दै सानो खुट्टा देखिएछ। उहाँको खुट्टा देखिन थालेपछि ए यहाँ रहेछ यहाँ रहेछ भनेर सबैले खोज तलास गरेपछि चाहिँ, अनि निकाल्ने बित्तिकै मैले देखेको थिइनँ। उहाँले हस्पिटल दौडाउनु भएको थियो, हस्पिटलबाट 6 घन्टापछि फर्के, 6 बजेतिर फर्किने पछि मैले देखेँ। तै छोरीलाई त देखेँ, छोरी पाएँ, छोरीभन्दा अझ प्यारो त छोरै छ, पुरिराखेकै छ। अब बोल्न नसक्ने थियो, भेटाउनु पर्ने जस्तो भेटेकै थिएन। जसरी नि अब लास अब पुरिरहेछ, लासै मात्र पनि निकालेर काखमा राखिराख्न पाए जस्तो हुन्थ्यो जस्तो लागिरहेको थियो। निकालेर ल्याएकै देखेँ, त्यसपछि बच्चालाई केही भएको रहेनछ, हाँस्यो अनि सबैलाई देखाइदियो उठाएर। सपना हो कि विपना, के भइराखेको जस्तो भयो। सम्पत्तिभन्दा प्यारो सन्तानै हो, सन्तान त मैले सकुशल राम्रै पाएँ। त्यति बाबु पाएपछि खुसी त लाग्यो, सबैले देख्न हेर्न आउँथ्यो बाबुलाई कहाँ कहाँदेखि देश विदेशको मान्छेहरू, त्यो सम्झिँदा त खुसी लाग्छ। अनि दुःखको समय पनि थियो, घर नहुने गरी यसरी बस्नुपर्ने भइरहेछ, अब बनाउन सक्ने अवस्था छैन, बनाउन सक्छु कि सक्दिनँ, मिहिनेत त गरिरहेको छु, मिहिनेत गर्दा पनि केही भइरहेको छैन। भाग्यमानी बच्चालाई यो बच्चाको अर्कै अस्तित्व छ भनेर उहाँहरूले पढाइदिन्छु चाहिँ भन्नुभएको छ। बाटोमा हिँड्न गाह्रो मान्छ, अनि बोकेर ल्याउँदा सुतेछ, एकदमै चकचके छ। सक्यो भने त ठुलै महँगो स्कुलमा राखे पनि हुन्छ, अब मैले अब राख्न सक्ने स्थिति अवस्था छैन, आय स्रोत कमी छ नि त। र यस्तै हो, हल्का फुल्का काम गर्छु, काम गरिरहेको छु। सोनिसलाई बिहान बेलुका अहिले हेर्नुपर्ने भइरहेछ, दिउँसो चाहिँ अहिले नर्सरी क्लासमा मैले सानो स्कुलमा भर्ना गर्न थालेको छु। उहाँ पछि अब उहाँ स्कुल गएपछिको टाइममा त्यही अलिअलि काम गर्छु, एउटा कोठा लिएर डेरामा बसिरहेको छु।